एभ्रिवान, स्वागत गर्न चाहन्छु फेरि पनि कुकिङ माइन्डसेटमा यहाँहरूलाई। आज चाहिँ मैले क्रस पोट्याटो यानि कि आलुको रेसिपी यहाँहरूलाई सेयर गर्न चाहन्छु। यो एकदमै डेलिसियस, एकदमै मिठो रेसिपी छ, यहाँले देखिसक्नु भएको छ। यो एकदमै मेरो यो फेभरेट यो रेसिपी अन्तर्गत पर्छ। भिडियोलाई अन्तसम्म हेरेर साथ दिनु होला र भिडियोलाई मन पर्यो भने लाइक सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनु होला। र आउनुहोस् आजको रेसिपी सेयर गर्दैछु मात्र तपाईको लागि। सुरुमा ग्यास अन गरेर मैले यहाँनिर प्यान बसालेको छु र त्यसपछि 2 चम्चा जति खाने तेल राखेको छु। यहाँनिर मैले सुकेको 2 वटा रातो खोर्सानीलाई पनि तेलमा फुराउँदै छु। यहाँनिर मैले 2 चम्चा छिल्का निकालेको कालो दाललाई पनि मैले यहाँ राख्दै छु। यो हल्का यो ब्राउन गर्नुपर्ने हुन्छ। मैले यहाँ हल्का ब्राउन कलर गर्दै छु यो कालो दाललाई। त्यसपछि ब्राउन भइसकेको छ हाम्रो कालो दाल। अनि मैले यहाँनिर 1 चम्मच चाहिँ नि यो तोरीको दानालाई पनि मैले यहाँनिर फुराउँदै छु। त्यसपछि यो फ्रोजन करी पत्तालाई पनि मैले यहाँनिर फुराउँदै छु। त्यसपछि मैले यहाँनिर काटेर राखेको रातो प्याजलाई पनि मैले यहाँनिर हाल्दिएको छु। अनि यसलाई म एकैछिन यो भुट्दै छु। यो केही मिनेट भुटिसकेपछि मैले यहाँनिर 1 चम्मच हल्दी पाउडर राखेको छु। यो हल्दी पाउडर राखिसकेपछि यो मजाले चलाइदिनु होला। अब चाहिँ भने मैले यहाँनिर अब आलु एड गर्दै छु। यो चाहिँ नि मैले बोइल गरेर राखेको 5-6 वटा आलु छ। यसलाई चाहिँ मैले हातले क्रस गरेर मैले यहाँनिर हाल्दै छु। यो सबै आलु मैले क्रस गरेर हाल्दै छु। आलु सबै हालिसकेको छ। अब म यहाँनिर चाहिँ 1 चम्चा नुन हाल्दै छु। यो नुन चाहिँ स्वाद अनुसार राख्न सक्नुहुन्छ तपाईले। मैले चाहिँ यहाँनिर 1 चम्मच नुन राखेर मजाले यसलाई चाहिँ चलाइदिएको छु। यो सबै ठाउँमा नुन लाग्नुपर्ने हुन्छ। मजाले चलाइसकेपछि म यहाँनिर चाहिँ नि आधी यो लेमनको जुस हाल्दै छु। यहाँ चाहिँ यो लेमनलाई चाहिँ निचरेर म हाल्दै छु। यसले चाहिँ हाम्रो यो आलुलाई एकदमै राम्रो टेस्टी बनाउँछ। यो लेमनको जुसले चाहिँ नि हालिसकेपछि यो लेमनको जुस हालिसकेपछि मजाले यो चलाइदिनु होला। आलुलाई कस्तो भएछ भनेर म टेस्ट गर्न जाँदै छु। र लेमन हाम्रो नुन कस्तो भएछ, एकदमै यम्मी टेस्टी भएको छ। र म यहाँ फाइनली म यहाँनिर चाहिँ नि यो काटेको धनियालाई चाहिँ नि म यहाँनिर माथिबाट हाल्दै छु। यसले चाहिँ अझ राम्रो हाम्रो आलुलाई राम्रो फ्लेभर दिन्छ। र हाम्रो यो सर्भको लागि तयार भइसकेको छ। अब चाहिँ म सर्भ गर्न जाँदै छु एउटा यो प्लेटमा हालेर हाम्रो क्रस पोट्याटो एकदमै यम्मी भएको छ। यहाँले देख्न सक्नुहुन्छ। र तपाई पनि यो रेसिपी आफ्नो घरमा ट्राई गर्न सक्नुहुन्छ। फ्रेन्ड्स फ्यामिलीमा शेयर गर्न सक्नुहुन्छ। र भिडियोलाई मन पर्यो भने कृपया लाइक शेयर गरिदिनु होला। र च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला। र यस्तै खालका नयाँ रेसिपीहरू तपाईको लागि म लिएर आउने नै छु। त्यसको लागि तपाईले च्यानललाई सब्स्क्राइब गरेर बेल नोटिफिकेसन अन गर्नुपर्ने हुन्छ। र यदि भन्दै अर्को नयाँ रेसिपीको साथमा तपाईलाई म भेट्ने नै छु। तबसम्मको लागि ह्यापी कुकिङ एन्ड चियर्स।